स्वागत छ कक्षामा साथीहरूलाई। आज हामी नेपालको आधुनिक इतिहास अन्तर्गत गोर्खा राज्य र शाहवंशीय शासनको बारेमा छलफल गर्नेछौँ। तपाईहरूलाई निकै नै महत्त्वपूर्ण प्रश्नहरूमा विषयवस्तुमा म तपाईलाई सहजीकरण गर्ने प्रयास गर्नेछु। आजको भिडियो सुरु गरौँ। नेपालमा अब शाहहरू चाहिँ भारतको चित्तौड भन्ने ठाउँबाट आएका हुन्। अब पहिला को आयो त भन्दाखेरि चाहिँ अब महत्त्वपूर्ण नाम चाहिँ यहाँ कुलमण्डन खाँको आउँछ। यो कुलमण्डन खाँलाई चाहिँ मुगल सम्राटबाट शाह उपाधि पाइएको हो भन्ने कुरा पनि पाइन्छ है त साथीहरू। अब त्यसै गरिकन अर्को चाहिँ यिनका छोरा यशोवर्म शाहलाई लमजुङका राजा बनाइयो। अब चाहिँ कुलमण्डन खाँलाई लमजुङका चाहिँ जनताहरूले हामीले राजा चाहियो भन्दाखेरि चाहिँ आफ्नो छोरा चाहिँ यशोवर्मलाई पठाएर र त्यहाँका राजा बनाए भन्ने कुरा चाहिँ पाइन्छ इतिहासमा है साथीहरू। अब त्यसपछि अब उनका पनि छोरा भए दुईटा, नरहरि शाह जेठा छोरा भए, कान्छा छोरा चाहिँ द्रव्य शाह भए है। त अब जेठा छोरा चाहिँ यशोवर्मका ठाउँमा चाहिँ लमजुङका राजा भएपछि होइन, त अब द्रव्य शाह चाहिँ कहाँका राजा भए त भन्दाखेरि अब यी चाहिँ एउटा लिगलिग भन्ने ठाउँ थियो जहाँ चाहिँ घले जातिको राज थियो होइन। त्यहाँ हरेक वर्ष दौड प्रतियोगिता हुने र त्यो दौड प्रतियोगितामा जसले जित्यो त्यो चाहिँ त्यहाँको एक वर्षका लागि राजा हुने भन्ने थियो। त्यो दौडमा जिते भन्ने छ अनि त्यहाँका राजा भए भन्ने छ। अनि त्यसपछि चाहिँ गोर्खामाथि विजय प्राप्त गरे होइन, नजिकै रहे गोर्खामाथि विजय प्राप्त गरे। अनि विक्रम सम्वत 1616 निकै महत्त्वपूर्ण मिति छ साथीहरू। 1616 525 1616 525 गतेलाई याद राख्नुहोला। दुवै राज्यलाई मिलाएर लिगलिग र गोर्खा दुवैलाई मिलाएर गोर्खा राज्यको स्थापना गरे। विधिवत रूपमा गोर्खा राज्यको स्थापना गर्ने व्यक्ति को हुन् त भने द्रव्य शाह हुन्। द्रव्य शाहले चाहिँ गोर्खा राज्यको स्थापना गरेका हुन्। कतिमा त भन्दाखेरि 1616 5 महिना 25 गते गरेका हुन् भन्नुहोला है। अब अगाडि बढौँ साथीहरू। अब यहाँ चाहिँ पृथ्वीनारायण शाह पूर्वका राजाहरू गोर्खामा द्रव्य शाह पछि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ नरभूपाल शाहसम्म। नरभूपाल शाह पछि 10औं नम्बरमा आएका हुन् पृथ्वीनारायण शाह, नरभूपालका छोरा होइन। त द्रव्य शाहको चाहिँ समयावधि भनेको चाहिँ 1616 देखि तपाईँको चाहिँ 1627 सम्म। त्यसपछि पुरन्दर शाह आए। पुरन्दर शाहको चाहिँ 1627 देखि 1662 सम्म शासन गरे। त्यसपछि छत्र शाह आए। छत्र शाहले 1662 देखि 1663 सम्म शासन गरे। त्यसपछि राम शाह आए। राम शाहले चाहिँ 63 देखि 90 सम्म शासन गरे। त्यसपछि डम्बर शाह आए। डम्बर शाहले 90 देखि 1702 सम्म शासन गरे। त्यसपछि कृष्ण शाह आए। कृष्ण शाहले 1702 देखि 1718 सम्म शासन गरे। त्यसपछि रुद्र शाह आए। रुद्र शाहले 1718 देखि 1730 सम्म शासन गरे। त्यसपछि पृथ्वीपति शाह आए। उनले चाहिँ 1730 देखि 1773 सम्म शासन गरेको पाइन्छ। त्यसपछि नरभूपाल शाह 1773 देखि 1779 सम्म शासन गरेको पाइन्छ। अब यो याद राख्नु होला क्रमैसँगै। द्रपुछरा डक्री रूप्रिन भनेर याद गर्नु होला है साथी। पहिलो अक्षरलाई याद गर्नु होला। द्रव्य पछि पुरन्दर, पुरन्दर पछि छत्र, छत्र पछि राम, राम पछि डम्बर, डम्बर पछि कृष्ण, कृष्ण पछि रुद्र, रुद्र पछि पृथ्वी, पृथ्वीपति पछि नर भनेर याद गर्नु। नर पछि चाहिँ अब मान्छे आइसक्यो त पृथ्वीनारायण शाह पनि आइसके। नर भनेको मान्छे, मान्छे पछि को आयो त पृथ्वीनारायण शाह आयो भन्ने याद राख्नु होला है साथीहरू। अगाडि बढौँ साथीहरू। अब राम शाह, यी राजाहरूमा राम शाहको केही चर्चा गरौँ। यी महत्त्वपूर्ण राजा, यिनले चाहिँ केही कार्य गरेका छन् जो हामीले बिर्सन नहुने कार्य छ। त्यो चाहिँ हेरौँ पहिला। न्याय नपाए गोर्खा जानु भनिन्थ्यो। अब त्यहाँ चाहिँ राम शाहको राज थियो अनि उहाँ चाहिँ न्यायप्रेमी राजा हुनुहुन्थ्यो। त्यस कारणले चाहिँ सबैले के भन्थे भने न्याय नपाए गोर्खा जानु, त्यहाँ न्याय पाइन्छ किनभने त्यहाँका राजा चाहिँ न्यायप्रेमी राजा छन् भन्ने थियो। ढक तराजुको चलन चलाउने राजा पनि को रहेछन् त राम शाह नै रहेछन्।
सात विराम सात सात हराम सात विराम माफ गर्ने राजा पनि को हुन् त साथीहरू? राम शाह नै हुन् भन्ने याद राख्नु होला है साथीहरू। अगाडि हेरौँ साथीहरू। अब नेपालका शाहवंशीय राजाहरूमा पृथ्वीनारायण शाह पछि हेर्न सक्नुहुन्छ तपाईँले यिनले एकीकरण गरिसकेपछि 1779 देखि तपाईको 1831 सम्म यिनले शासन गरे हैन। त्यसपछि प्रताप सिंह शाह 1831 देखि 1834 सम्म शासन गरे। त्यसपछि 3 नम्बरमा आए रणबहादुर शाहले चाहिँ 1834 देखि 1855 सम्म शासन गरेको पाइन्छ साथीहरू। त्यसपछि आए 4 नम्बरमा गिरबाण युद्ध विक्रम शाह 1855 देखि 1873 सम्म शासन गरे। त्यसपछि राजेन्द्र विक्रम शाह आए। राजेन्द्र विक्रम शाहले 1873 देखि 1904 सम्म शासन गरेको पाइन्छ। त्यसपछि सुरेन्द्र विक्रम शाह आए। 1904 देखि 1938 सम्म शासन गरेको पाइन्छ। त्यसपछि 7 नम्बरमा युवराज त्रैलोक्य वीर विक्रम शाह आए। राजकुमार हुँदै नै मृत्यु भएको अवस्था रहेछ, राजा बन्न नपाएका रहेछन्। त्यसपछि 8 मा पृथ्वी वीर विक्रम शाह आए। 1938 देखि 1968 सम्म शासन गरेर गए। त्यसपछि 9 मा त्रिभुवन वीर विक्रम शाहदेव आए। 1900 तपाईको चाहिँ 68 देखि 2011 सम्म। त्यसपछि महेन्द्र वीर विक्रम शाहदेव 2011 देखि 2028 सम्म है। त्यसपछि तपाईको चाहिँ महेन्द्र वीर विक्रम शाहदेव 11 देखि 28, वीरेन्द्र 28 देखि 58, दिपेन्द्र 3 दिन अचेत अवस्थामा नै भन्ने बुझ्नु होला। अनि ज्ञानेन्द्र वीर विक्रम शाहदेव 58/2/22 देखि 65/2/15 सम्म चाहिँ शासन गरेको पाइन्छ नेपालमा। अब अगाडि बढौँ साथीहरू, यसलाई केलाउनु होला, निहाल्नु होला र अलिकति अध्ययन यसको गर्नु होला। त्यसपछि हामी अगाडि बढ्यौँ। अब पालो आउँछ 1 नम्बरमा पृथ्वीनारायण शाह। अब यिनका चाहिँ कार्यहरू, यिनले पुर्याएका योगदानहरू त हामीलाई थाहा नै छ। नेपालको एकीकरण गरेर एउटा सिङ्गो राज्यका रूपमा रूपान्तरण गरिदिए र नेपालको चाहिँ सीमा बढाउने कार्य पनि यिनले गरेका हुन् त्यति बेला। अब यिनका विचार पनि हेरौँ। 1779 9/27 मा 17/7/9/27 मा जन्म भयो। 1831 मा मृत्यु भयो। त ठ्याक्कै जन्मेको 20 वर्षपछि 1779 12/20 मा राज्यारोहण राजा भए है साथीहरू। अब अगाडि हेरौँ यिनको बारेमा। प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने राजा को हुन् त? पृथ्वीनारायण शाह हुन् भन्ने बुझ्नु होला। अर्को, भारद्वाज गोत्र परिवर्तन गरी कश्यप गोत्र धारण गर्ने राजा को हुन् त? पृथ्वीनारायण शाह। यिनले यसो किन गरेका हुन् त भन्दा पाप मोचनका लागि गरेको हो भन्ने लेखिएको पाइन्छ। अर्को चाहिँ जाजरकोटे राजा हरि शाहसँग धर्मसन्धि गर्ने राजा को हुन् त? पृथ्वीनारायण शाह। नेपाल 4 जात 36 वर्णको फुलबारी हो भनेर पनि यिनले भनेका रहेछन् हैन, यो त हामीलाई थाहा नै छ। त्यसपछि सम्यक महादान पूजाको चलन चलाउने राजा को रहेछन् त? यिनै रहेछन्। प्रत्येक 12 वर्षमा चाहिँ यो पूजा लाग्ने रहेछ है। अर्को प्रश्न, बहादुर शमशेर जङ्ग पदवी पाएका दिल्लीका बादशाहबाट बहादुर शमशेर जङ्ग पदवी पाएका राजा को हुन् त? पृथ्वीनारायण शाह। अब बहादुर शमशेर भन्ने बित्तिकै हामीलाई के लाग्ला भने बहादुर शाहले पाएका होला नि त भन्ने लाग्ला, तर त्यसो होइन साथीहरू। बहादुर शमशेर जङ्ग पदवी चाहिँ पृथ्वीनारायण शाहले पाएका हुन् दिल्लीका बादशाहबाट। अर्को, पृथ्वीनारायण शाहका मामा उद्योत सेनले अब के भने त एउटा गजबको कुरा भनिदिए यिनका मामाले। त्यो कुरा के हो भने लमजुङलाई गरुड भनिदिए। हेर्नुहोस् त, लमजुङलाई गरुडको संज्ञा दिए, गोर्खालाई सर्पको संज्ञा दिए र उपत्यकालाई चाहिँ भ्यागुतोको संज्ञा दिए। त अब यो लमजुङलाई गरुड, गोर्खालाई सर्प र उपत्यकालाई भ्यागुतो कसले भनेका हुन् भन्ने पनि प्रश्न आउन सक्छ है साथीहरू, याद राख्नु होला। 3 कोठीमा हामी पनि पञ्चपाण्डव जस्तै भएका थियौँ भन्यो। अब यो पनि पृथ्वीनारायण शाहले नै भनेका हुन्।
विक्रम सम्वत 1826 12-10 यो मिति याद राख्नै पर्ने, प्रत्येक नेपालीले याद राख्नै पर्ने मिति 1826 12-10 काठमाडौँलाई नेपालको राजधानी घोषणा गरियो। कसले गरेका हुन् त? पृथ्वीनारायण शाहले नै। राजकीय छापमा रातो रङको प्रयोग, राजकीय छापमा देशले लगाउने छाप चाहिँ रातो रङको भयो। त्यसपछि चाहिँ देश लगाउने छापलाई के भनियो त? लाल मोहर भनियो हैन। अहिले पनि त्यही भनिन्छ लाल मोहर हैन। त्यो किन भनिएको हो त भन्दाखेरि रातो रङ भएकाले लाल मोहर भनेको हो भन्ने सजिलै बुझ्न सकिन्छ हैन साथीहरु। अब अगाडि बढौं। खानगी प्रथा, सैनिकलाई जग्गा तथा आर्थिक सहायता गर्ने प्रथालाई खानगी प्रथा भनिन्छ। यसको सुरुवात पनि कसले गरेका हुन् त? पृथ्वीनारायण शाहले नै गरेका हुन्। अगाडि बढौं। बसन्तपुरको 9 तले दरबार र नुवाकोटको 7 तले दरबार कसले निर्माण गर्न लगाएका हुन् त? पृथ्वीनारायण शाह। अब अगाडि बढौं साथीहरु। भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग मितेरी गाँसेका कसले हुन् त? पृथ्वीनारायण शाह। वीर नरसिंहका मितेरीको त पृथ्वीनारायण शाह। कालु पाण्डेलाई युद्धमा मर्न डराउने व्यक्तिको संज्ञा दिएका थिए पृथ्वीनारायण शाहले। राजगुरु को थिए त? कुलानन्द ढकाल थिए भन्ने पनि याद राख्नु होला। अब नुवाकोटमाथि विजय कहिले प्राप्त गरे त? 1801 मा। 1801 मा नुवाकोटमाथि विजय प्राप्त गरे। मकवानपुरमाथि विजय प्राप्त कहिले गरे त? 1819 मा। 1801 मा नुवाकोट, 1819 मा मकवानपुर भन्ने याद राख्नु होला। त्यसैगरी कीर्तिपुर 1822 हेर्नुस् त। 1801 नुवाकोट, 1819 मकवानपुर, 1822 कीर्तिपुर। त्यसपछि 1825 कान्तिपुर, कीर्तिपुर 22 कान्तिपुर, कीर्तिपुर 22 कान्तिपुर 25 भन्ने याद होला। त्यसैगरी 26 मा भक्तपुर, 1826 भक्तपुर, 25 कान्तिपुर, 22 कीर्तिपुर, 19 मकवानपुर, 1 नुवाकोट। 1 भन्ने बित्तिकै नुवाकोट, 19 भन्ने बित्तिकै मकवानपुर, 22 भन्ने बित्तिकै कीर्तिपुर, 25 भन्ने बित्तिकै कान्तिपुर र 26 भन्ने बित्तिकै भक्तपुर याद राख्नु होला साथीहरु। अगाडि बढौं। 2 नम्बरमा प्रताप शाह, यिनको जन्म 1808 मा भएको हो भन्ने बुझ्नु होला। अब प्रताप शाहको नायबी रानी राजेन्द्र राज्यलक्ष्मी र भाइ बहादुर शाहले चलाएका थिए। सानै उमेरमा राजा भएकाले होला। त्यसपछि बहादुर शाहले नै नेपालको सीमा पूर्वमा टिस्टा र पश्चिममा सतलज नदीसम्म पुर्याए। यो हेर्नुस् त निकै महत्त्वपूर्ण कुरा रहेको छ। बहादुर शाहले नै नेपालको सीमा पूर्वमा टिस्टा र पश्चिममा सतलज नदीसम्म पुर्याएको हैन। तर यी चाहिँ राजा भएका चाहिँ होइनन्। यिनी चाहिँ दाइको चाहिँ नायबी चलाएका मात्रै हुन् है। राजकाज चलाएका त हुन् तर राजा चाहिँ होइनन् भन्ने अधिकार चाहिँ प्रयोग गरेका हुन्। अब अर्को यसैसँग जोड्नु पर्ने कुरा, महत्त्वपूर्ण कुरा के छ भने यो निकै झुक्क्याउने प्रश्न छ। पूर्वमा टिस्टादेखि पश्चिममा काकडा सम्म राज्य विस्तार द्रव्य शाहले गरेका। हेर्नुस् त। अब द्रव्य शाहले चाहिँ पूर्वमा टिस्टादेखि पश्चिममा काकडा सम्म राज्य विस्तार द्रव्य शाहले गरेका। अब यहाँ के बुझ्नुपर्ने हुन्छ भने साथीहरु, पृथ्वीनारायण शाह भन्दा धेरै पहिला नै राज्य विस्तारको काम चाहिँ भइसकेको थियो। एकीकरणको काम चाहिँ नभएको हो तर राज्य विस्तारको काम चाहिँ भइसकेको थियो है। अब त्यो यसैले निरन्तरता दिने क्रममा पृथ्वीनारायण शाहले पनि काम गरे र उनी पछि चाहिँ बहादुर शाहले चाहिँ निकै नै काम गरे किनभने सबभन्दा धेरै सिमाना चाहिँ यिनकै पालामा नेपालको थियो। बहादुर शाहकै पालामा यिनले चाहिँ पूर्वमा टिस्टादेखि पश्चिममा सतलज नदी भनेको तपाईँको भारतको कुमाउँ गढवाल भन्दा पनि धेरै उतासम्म पर्ने हुन्छ हैन। अब अगाडि हेरौं। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन चलाएका यिनकै पालादेखि चाहिँ इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन पनि चलेको हो प्रताप शाहकै पालादेखि भन्ने कुरा पनि बुझ्नु होला। अगाडि हेरौं साथीहरु। रणबहादुर शाह 1832 मा जन्म भयो उहाँको। 1832 मा जन्मिसकेपछि के कार्य गरे त उनले हेरौं है साथीहरु। अब रणबहादुर शाहले स्वामी महाराज भनेर चिनिने राजा, स्वामी महाराज भनेर चिनिने राजा को हुन् त रणबहादुर शाह। अनि गिरिवाणानन्द स्वामी भनेर पनि चिनेको हुन् त
रणबहादुर शाह। यहाँ झुक्किन सकिन्छ, धेरै नै झुक्किन सकिन्छ कि गिरवाणानन्द स्वामी भन्ने बित्तिकै हामीलाई के लाग्ला भने गिरवाण वीर विक्रम शाहदेवलाई भनिदो होला त नि भन्ने लाग्ला, तर चाहिँ गिरवाणानन्द स्वामी भनेर पनि रणबहादुर शाहलाई नै चिनिने हो साथीहरू। निकै नै महत्त्वपूर्ण छ, यहाँ ध्यान पुर्याउनु होला है साथीहरू। अगाडि हेरौँ, आफ्नै भाइद्वारा काटिने राजा। अब भाइको नाम चाहिँ शेरबहादुर शाह भन्नाले आफ्नै भाइ शेरबहादुर शाहद्वारा काटिने राजा को हुन् त? रणबहादुर शाह हुन् भन्ने बुझ्नु होला। म मरे मुलुक डुब्न्या छैन तर भीमसेन मरे मुलुक डुब्न्या छ भनेर चाहिँ कसले भनेका हुन् त? रणबहादुर शाहले नै भनेका हुन्। यो पनि निकै महत्त्वपूर्ण प्रश्न छ। 62 हरण गर्ने राजा ब्राह्मणलाई दिएको बिर्ता हरण गरे, पछि रणौदीपले फिर्ता गरे। अब यो रणबहादुरले चाहिँ ब्राह्मणहरूलाई दिएको चाहिँ जुन बिर्ता थियो, जमिन थियो, त्यो चाहिँ फिर्ता हरण गरेका थिए र पछि गएर चाहिँ रणौदीपले चाहिँ फेरि फिर्ता गरेका थिए। त यसलाई चाहिँ 62 हरण भनिन्छ। त 62 हरण गर्ने राजा को हुन् त? रणबहादुर शाह हुन्। भीमसेन लगायतका अन्य व्यक्तिको सुझाव सल्लाह अनुसार चाहिँ 62 हरण गर्न पुगेका थिए रणबहादुर शाह भन्ने कुरा पाइन्छ, त्यो बुझ्नु होला। अगाडि हेरौँ, सनकी राजा, विलासी राजा, अविवेकी राजा, अदूरदर्शी राजा, यस्ता विशेषताहरूले चाहिँ चिनिनुहुन्छ रणबहादुर शाह। त यी कुराहरूलाई पनि ध्यान दिनु होला। सनकी राजा, विलासी राजा, अविवेकी राजा, अदूरदर्शी राजा को हुन् त? रणबहादुर शाह हुन् भन्ने कुरा पनि नबिर्सनु होला, निकै महत्त्वपूर्ण छ यो कुरा पनि। अगाडि हेरौँ साथीहरू, गिरवाण युद्ध विक्रम शाह 1854 मा जन्मिएका। यिनको बारेमा हेरौँ। सुगौली सन्धि यिनकै पालामा भएको रहेछ। सुगौली सन्धि कसको पालामा? गिरवाण युद्ध विक्रम शाह। त गिरवाणका पालामा सुगौली सन्धि भयो। सुगौली सन्धि चाहिँ 4 मार्च 1816 मा 4 मार्च 1816 मा भएको हो। नेपालका तर्फबाट हस्ताक्षर गर्ने गजराज मिश्र, इस्ट इन्डिया कम्पनीका तर्फबाट हस्ताक्षर गर्ने जनरल ब्राडशाह हुन् भन्ने कुरा पनि बुझ्नु होला है साथीहरू। वीर विक्रम उपाधि पाउने राजा, पहिलो राजा वीर विक्रम उपाधि पाउने पहिलो राजा को हुन् त? गिरवाण हुन् भन्ने बुझ्नु होला। राजधानी नुवाकोट सारे, हैन, काठमाडौँबाट राजधानी नुवाकोट सार्ने राजा को हुन् त भन्यो भने गिरवाण सम्झिनु होला है साथीहरू। ल अगाडि हेरौँ, सत्कर्म रत्नावलीका रचयिता पनि को हुन् त? गिरवाण हुन् है। सत्कर्म रत्नावली गिरवाण। 5 मा राजेन्द्र विक्रम शाह, राजेन्द्र विक्रम शाहको पालो आएछ साथीहरू। पनाती राजा हुँदासम्म जीवित रहने राजा को हुन् त? राजेन्द्र, जीवित रहने राजेन्द्र है। कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व कसको पालामा घटेका घटनाहरू हुन् त साथीहरू? राजेन्द्र विक्रम शाह, राजेन्द्र विक्रम शाह। त्यसपछि जाउँ, सुरेन्द्र विक्रम शाह 1886 मा जन्मिएका। अब यिनको पालामा के भयो? जङ्गबहादुरले श्री 5 को अधिकार श्री 3 मा सारेको, हैन, राजसत्ता हत्याए, त्यसपछि आफ्नो जम्मै अधिकार आफ्नो हातमा लिए जङ्गेले भन्ने बुझ्नु होला। 7 मा युवराज त्रैलोक्य वीर विक्रम शाह राजकुमार हुँदै मृत्यु भएको भन्ने कुरा आइसकेको छ। त अब यिनले चाहिँ अब यिनलाई बुलेट महाराज भनेर चिन्ने गरिन्छ। बुलेट महाराज भनेर त्रिलोक्यलाई, युवराज त्रिलोक्यलाई चिन्ने गरिन्छ। अब पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह 1932 मा जन्मेका। अब यिनका पालामा के भयो? राजदरबार हनुमान ढोकाबाट नारायण हिटी सारे, जहाँ चाहिँ दरबार हत्याकाण्ड भएको थियो, अब त्यही सारे। अब है त हेर्नुहोस् त, राजदरबार हनुमान ढोकाबाट नारायण हिटी सार्ने काम कसले गरेका हुन् त? पृथ्वी वीर विक्रम शाह। यत्रो साहस गर्ने त पृथ्वी वीर विक्रम शाह रहेछन् भन्ने बुझ्नु होला। अब गोर्खा दक्षिण बाहुको स्थापना गर्ने पनि कार्य पृथ्वी वीर विक्रम शाहले नै गरेका हुन् भन्ने कुरा पनि बुझ्नु होला। त्रिभुवन वीर विक्रम शाह, त्रिभुवन वीर विक्रम शाह 1963 मा जन्मिए, 1963 मा जन्मिए। अब कार्य हेरौँ यिनका। सबैभन्दा लामो समय शासन गर्ने 43 वर्षसम्म यिनले नेपालमा शासन गरे। शाहवंशीय
इतिहास हेर्दाखेरि सबैभन्दा लामो समयसम्म नेपालमा शासन गर्ने राजाका रूपमा त्रिभुवनवीर एकदमै चतुर राजा भनेर पनि चिन्ने गरिन्छ। अब अरू के चिन्ने गर्छ यहाँ आउँदै गर्छ। राष्ट्रपिताका रूपमा अहिले झुक्किन्छौँ हामी फेरि। 6 जना प्रधानमन्त्री भएका यिनका पालामा चाहिँ 6 जना प्रधानमन्त्री भए। चन्द्रे प्रधानमन्त्री भए, भीमे प्रधानमन्त्री भए, जुद्धे पनि भए, पद्मे पनि भए, मोहने पनि भए, मातृका पनि भए। त यसरी चाहिँ 6 जना प्रधानमन्त्री भए। अब या चभिजु प मोमा भन्ने याद राख्नुला। चभिजु प मोमा भन्ने मजाले गीत गाउँदै याद गर्नुहोस् न, कति आनन्द आउँछ हैन। त्यसपछि अगाडि बढौँ। राष्ट्रपिता तथा जनताका राजा। राष्ट्रपिता, अब हामी राष्ट्रपिता भनेर चाहिँ पृथ्वीनारायण शाहलाई चिन्ने गर्छौँ, तर लोकसेवामा चाहिँ नचिन्नु होला। लोकसेवामा चाहिँ राष्ट्रपिता भनेर चाहिँ त्रिभुवन वीरविक्रम शाहलाई चिन्नु होला। जनताका राजा भनेर पनि यिनीहरूलाई चिन्नु होला। सर्वप्रथम युरोप पुग्ने राजा भनेर आयो भने पनि त्रिभुवन वीरविक्रम शाहलाई नै चिन्नु होला। अब अगाडि बढौँ साथीहरू। महेन्द्रमा पुग्यौँ हामी। महेन्द्र वीरविक्रम शाह 1977 मा जन्मिनुभएका महेन्द्र। अब महेन्द्रको बारेमा हेरौँ। ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन। हेर्नुहोस् त साथीहरू, उनले के भनिदिए, कति राम्रो वाक्य, एकदमै तपाईँको चाहिँ अनुकरणीय वाक्य। ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन। आहा, हेर्नुहोस् त अर्को यिनले चाहिँ उसैका लागि, कसका लागि? उसैका लागि, फेरि उसैका लागि, फेरि उसैका लागि। अब यो उसैका लागि फेरि उसैका दुईटा कृतिको नाम हो। यो कृतिका चाहिँ रचयिता पनि को हुन् त? महेन्द्र हुन्, साहित्यकार पनि रहेछन् महेन्द्रजी। अब चाहिँ अगाडि हेरौँ। वीरेन्द्र वीरविक्रम शाह 2002 मा जन्मिनुभएका वीरेन्द्र वीरविक्रम शाहको बारेमा पनि के हेरिहालौँ, के गरे उनले काम। आहा, यति राम्रो काम। हेर्नुहोस् त साथीहरू, शान्ति क्षेत्रको प्रस्ताव 2031 11 महिना 13 गते 11-13 हैन 2003-1-1-1-1-3। आहा, हेर्नुहोस् त डेट पनि कति राम्रो, याद गर्न पनि कति सजिलो हैन। 203, त्यसपछि आयो 1-1-1-1-3 भनेर याद गर्नु होला। हालसम्म फेरि यहाँ पनि 1-1-6 आएछ, कति 1-1-1 हो यहाँ हैन। राष्ट्रको समर्थन हालसम्म चाहिँ 116 राष्ट्रले समर्थन जनाएको छ साथीहरू। हेर्नुहोस् है, निकै महत्त्वपूर्ण कुरा। र अब चाहिँ अर्को महत्त्वपूर्ण कुरा यहाँ छ। स्वीकृत गर्ने, पहिलो स्वीकृत गर्ने देशहरूमा पाकिस्तान, चीन, उत्तर कोरिया, दक्षिण कोरिया भन्ने नामहरू आउँछन् साथीहरू। बङ्गलादेश भन्ने नामहरू आउँछन्। त्यसपछि अस्वीकृत गर्ने, यहाँ बुझ्नुपर्ने कुरा यो, हाम्रो चाहिँ दुश्मन त यी हुन् हैन। रुस, अफगानिस्तान, भुटान, हाम्रै छिमेकी देश भारत, उहाँले पनि हामीलाई सपोर्ट नगर्नु भएको रहेछ। त्यसकारणले हामी शान्ति क्षेत्र घोषणा हुन पाएनौँ हैन त। अब चाहिँ यो याद गर्नु होला, हेर्नु होला सरसर्ती। अगाडि बढौँ साथीहरू। नारायण हिटी हत्याकाण्ड 2058 जेठ 19 गते भएको, यो डेट त हामी बिर्सनै सक्दैनौँ। 2058 जेठ 19 गते नारायण हिटी राजदरबार हत्याकाण्ड भयो, जसमा वीरेन्द्रको पुरै परिवारको हत्या गरियो। त्यो हत्या कसले गरेको हो खुलासा भएको छैन हैन, खुलासा हुनेवाला पनि छैन हैन साथीहरू। अब अगाडि बढौँ। दिपेन्द्र वीरविक्रम शाह 2028 मा जन्मिए। यिनले के गरे त? केही गर्नन् बिचरा। 58-2-20 मा राजा घोषणा भयो अनि 22 मा चाहिँ मृत्यु भयो। 3 दिन अक्षत अवस्थामै राजा भएको, राजा बनाइएको हो, भएका हुँदैन कि बनाइएको, घोषणा गरिएको, तर 2 दिनमा नै मरिहाल्यो। अब के भन्ने, अब यस्तै छ नेपालमा। अगाडि हेरौँ। ज्ञानेन्द्र वीरविक्रम शाह, अन्तिम राजा ज्ञानेन्द्र वीरविक्रम शाहमा पुगिसक्यौँ साथीहरू। सबैभन्दा बढी उमेरमा राजा भएका 54 वर्षको उमेरमा उनी राजा हुन पुगेछन् हैन। अनि त्यसपछि चाहिँ अर्को महत्त्वपूर्ण कुरा, 58-2-22 मा राजा भए। ठ्याक्कै तपाईँको चाहिँ दिपेन्द्र मरेकै दिन यिनी पनि राजा भए। अनि 2007 साल 7 महिना 7-7-22 मा नाबालक राजा भएका हुन् हैन। त्यसकारणले यिनी चाहिँ सबैभन्दा धेरैपल्ट अथवा 2 पल्ट, एउटै व्यक्ति 2 पल्ट राजा भएका यी पहिला राजा हुन् ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनेर बुझ्नु होला है साथीहरू। अब चाहिँ 2065 2 महिना 29 गते हेर्नुहोस् त। अब हत्याकाण्ड कहिले भयो? दरबार हत्याकाण्ड चाहिँ कहिले भयो भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ है त।
58 जेठ 19 गते, जेठ 2 महिना 19 गते हत्याकाण्ड भएको थियो। 2/19 मा हत्याकाण्ड, 2/29 मा नारायण हिटीबाट बहिर्गमन हुनु पर्यो। ज्ञानेन्द्रको सपरिवारले दरबार छोड्नु पर्यो, राजाको पद छोड्नु पर्यो, आम जीवन बिताउनु पर्यो हैन। यस्तो यस्तो घटनाक्रम भएको थियो 65 2/29 मा। यो पनि याद राख्नु होला, इतिहासमा निकै नै महत्त्वपूर्ण। म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। कसको भनाइ हो? आहा, हेर्नुहोस् त कति गहकिलो विचार आएको छ हैन। सबैले चाहिँ यो विचार आउनुपर्ने, आफ्नो हिम्मत बढाउनका लागि, आत्मबल बढाउनका लागि, लोकसेवामा सफल हुनका लागि यसै किसिमले चाहिँ हामीले चाहिँ बोल्नुपर्ने हुन्छ। म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। कसको भनाइ रहेछ त? अमरसिंह थापा। अमरसिंह थापा। अब भीमसेन थापाको पनि कुरा गरिहालौँ हैन। भीमसेन थापाको पनि किन छोड्ने, गरिहालौँ कुरा। उहाँको पनि के रहेछ? प्रथम प्रधानमन्त्री हैन, अमरसिंहका छोरा हैन। त्यसपछि चाहिँ 1800 विक्रम सम्वतमै हो, 1878 मा बाघ दरबारको निर्माण। बाघ दरबारको निर्माण कसले गरेका रहेछन् त? भीम शमशेरले 1878 मा। 1881 मा धरहराको निर्माण। यो भत्की पनि सक्यो, पुनर्निर्माण पनि हुँदैछ है, तर पनि याद राखिदिउँ। राहदानी व्यवस्थाको सुरुवात गर्ने व्यक्ति पनि भीमसेन थापा, प्रधानमन्त्री भीमसेन थापा भनेर बुझ्नु होला। मगरको सन्तान बेच्ने, लिम्बूको सानी आमा बेहोर्ने, केही जातिको भाउजू बेहोर्ने, जैसी बाहुनको मामाकी छोरी बिहे गर्ने आदि प्रथा अथवा कुप्रथामा नियन्त्रण लगाउने काम पनि कसले गरेका हुन् त? भीमसेन थापाले गरेका हुन् भनेर बुझ्नु होला साथीहरू है। समाप्त आजका लागि यति नै हो साथीहरू। राणाकालको अब अर्को भिडियोमा म तपाईहरुलाई लिएर आउनेछु। अब त्यसपछि प्रतीक्षा गर्नुस्, चाँडै आउनेछु, प्रतीक्षा गर्नुस् अर्को भिडियोको राणाकालको। हस्त साथीहरू, नमस्ते।